प्रभुले मेरो जीवनमा जो काम गर्नुभयो अनि मैले पनि प्रभु येशूलाई चिन्ने बुझ्ने यो मौका जीवनकालमा पाएँ। अनि यो चाहिँ बडा अचम्म र उदेक मलाई लाग्छ। अनि मैले कहिले पनि एक दिन म विश्वासी हुन्छु अर्थात् म क्रिस्चियन हुन्छु भनेर मैले कहिले कल्पना पनि नगरेको, अनि परमेश्वरको वचनले पनि यस्तै कल्पनै नगरेको नसोचेको काम गर्नुहुन्छ भनिकन बताए अनुसार जो मेरो जीवनमा पनि प्रभुले गर्नुभयो, तपाईहरुको बीचमा परमेश्वरले मलाई कसरी चुन्नुभयो यो कुरा बताउनको लागि प्रभुको दासहरूले मलाई यसरी हिजो प्रार्थना सहित आजको सेवाको लागि उहाँहरूले भन्नुभएको कारण यद्यपि भन्ने लायकको यहाँनिर उब्ने लायकको कदाचित छैन। अनि प्रभुको वचनले एक जग्गा बताए अनुसार पस्केर दिनुभन्दा बसेर खानु के त्यो चाहिँ ठुलो कुरा होइन भनेर लुकाको सुसमाचारमा एक जग्गा बताएको छ। यो पद मलाई याद आउँदैछ अनि अघि पनि मनमा आइरहेको थियो कि साँच्चै बसेर पस्केर दिएको खानु चाहिँ एकदम कति सजिलो, तर पस्केर दिनु चाहिँ गाह्रो भनिकन यहाँ बताएको छ। सो यहाँ पस्केर दिनु अब अथवा आफ्नै गवाई भन्नु पनि यो अलिकति सजिलो कुरा त होइन। यो प्रभुले सहायता गर्नु भएन भने नसक्ने कुरा हो। यसै कारण यहाँनिर पहिला एउटा पद पढौँ अनि त्यस पश्चात प्रभुले मेरो जीवनमा कस्तो काम गर्नुभयो यो कुरा बताउनको लागि प्रभुको सहायताको द्वारा यहाँनिर म उभिएको छु। आउनुहोस् पहिला चाहिँ पहिलो कोरिन्थी 2 अध्यायको यहाँ 9 पदमा, पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा एउटा पद अघि बिहान पनि हामीले सुनिरहेका थियौँ, प्रभुको दासहरूले बताइरहनु भएको थियो। सो यहाँनिर लेखिएको छ कि जसरी लेखिएको छ आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। अनि प्रभुले मेरो जीवनमा जो काम गर्नुभयो साँच्चै मैले कहिले अघि पनि भनिहालेँ कल्पना पनि गरेको थिइनँ। म एक दिन विश्वासी हुन्छु, प्रार्थना गर्ने मान्छे हुन्छु, मेरो हातमा बाइबल पर्छ अनि म बाइबल पढ्ने मान्छे हुन्छु, साथसाथै परमेश्वरको सेवा गर्ने हुन्छु भनेर मैले कहिले नचिताएको। अनि यहाँनिर प्रभुले वास्तवमा आमाको पेटमा रज्दै देखेको हुँदो रहेछ, जो प्रभुको वचनले यहाँनिर यिर्मया 1 अध्यायको 5 पदमा बताए अनुसार तिमीलाई मैले आमाको पेटमा रच्नुभन्दा अघि नै म तिमीलाई चिन्थे भनिकन यहाँ प्रभुको वचनले बताए अनुसार प्रभुले आमाको पेटमा रच्दै मलाई चिनेको थिएछ। सो अहिले म थाहा पाउँछु। अध्याय यो कसैले पाउनु भयो भने यिर्मयाको किताब 1 अध्यायको 5 पदलाई पढिदिनुहोस्। किनकि मैले तिमीलाई पेटमा रच्नुभन्दा पहिले म तिमीलाई चिन्दथे, तिमी गर्भबाट निस्कन भन्दा पहिले मैले तिमीलाई पवित्र गरे। पढ्दै जा, आमाको पेटमा बनिए। सो प्रभुको तरिका यस्तो हुँदो रहेछ जो अहिले म थाहा पाउँछु। मैले प्रभुलाई पाएको 1997 साल मार्च 16 तारिकको दिन, त्योभन्दा अघिको जीवन है त्यो त अब बताउनु पर्यो भने त धेरै समय लाग्छ। अनि पहिला चाहिँ म मेरो परिचय दिन चाहन्छु कि मेरो घर, मेरो जन्मस्थल चाहिँ खोटाङ जिल्ला माथि बासपानी, पत्करु, सुम्दे सुन्नु भएको छ। यहाँनिर धेरैजना तपाईँहरू यहाँ हुनुहुन्छ। माथि पिपिङ भन्ने जग्गामा मेरो जन्म भएको है। 1930 सालमा मेरो जन्म भएको। बस्नु मान्दैन ठुलो भएर, अर्थात् ऊ घरमा
बस्दैन भनेर आमालाई प्राय यस्तो कति प्रकारको साधु सन्तहरूले पनि भन्ने गर्थ्यो अरे क्या। अनि ऊ चाहिँ मृगको एकदम स्वभाव जस्तो भनेर भन्ने गर्थ्यो अरे। अनि साँच्चै नै जब बढ्दै गए तिनीहरू रहँदै बस्दै जाँदाखेरि ठुलो हुँदै जति त्यहाँनिर बढ्दै हुर्किँदै गए मेरो मनभरि प्रश्न अघि एउटा स्तुति हामीले गयौँ, मनको प्रश्नले यति साह्रो गाँजिएको जिन्दगी थियो है त्यहाँनिर बढ्दै हुर्किँदै जाँदा। योभन्दा अघि प्रभुलाई सहायता माग्नको लागि सानो प्रार्थना गर्छु। दयागर्न सबैले प्रार्थनामा मलाई याद गरिदिनुहोस्। परमेश्वर पिता, बडा अशक्त दुर्बल कमजोर मान्छे, मेरोबाट केही हुने होइन, यसै कारण साँचो साक्षीले आत्मा बचाउँछ भन्नुभयो हितोपदेश 14 अध्यायको 5 पदमा। अनि साथसाथै प्रभुजी प्रस्थान 23 अध्यायको 1 र 2 पद अनुसार तपाईँको उपस्थितिमा मत्ती 18-20 पद अनुसार यहाँ तपाईँको पवित्र लोकहरूको माझमा तपाईँको पवित्र जिउँदो उपस्थितिमा आएको छु। मैले जे भन्छु जे बोल्छु सबै तपाईँको प्रभुजी सम्झनाको किताबमा रेकर्ड हुँदछ। यसै कारण बडा थरथराउँदै बडा कामदै तपाईँको चरणमा लाचार अवस्थामा बडा शून्यभन्दा पनि कम अवस्थामा आएको छु। तपाईँको अमूल्य रगतले एकचोटि धुनुहोस् र प्रभुजी जे तपाईँले गर्नुभएको उपकारलाई बताउनको लागि तपाईँको आत्माको सहायता माग्दै आफैआफ रगतको छिड्काउमा र आफैआफ तपाईँको सामर्थ्य धार्मिकताको पवित्र दाहिने हातमा समर्पण गर्दै यो सानो प्रार्थना प्रभु येशूको सर्वोच्च नाममा हेप्दा सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। मैले अघि भनिहालेँ अघि माथि फेदी गाविस दिक्तेल जिल्ला त्यहाँनिर मेरो जन्म भएको। अनि जसै बढ्दै गएँ हुर्किँदै गएँ मेरो घरमा हामी धेरै छोराछोरी लगभग होइन हामी जम्मा 11 जना छोराछोरी। अनि मेरो बाबु यहाँ हुनुहुन्छ, आउनु भएको छ। अनि मेरो भाइहरू पनि छ यहाँनिर तल गछियामा, सायद यहाँनिर प्रायले चिन्छन्। मेरो भाइ पदम, उहाँको मेरो बुहारी चन्द्र, उहाँहरूलाई तपाईँले चिन्नुहुन्छ यहीँ मण्डली। अनि तल सङ्गति गर्नुहुन्छ अहिले उता मिरिकमा, त्यहाँनिर नानीहरू पढाउने सिलसिलामा तिनीहरू त्यहाँ छन्। अनि हिजो एउटा सानो कुरा चाहिँ मलाई के भन्नु मन परिहाल्यो भन्दाखेरि यहाँनिर आउँदै थिम वचन रहेछ, खोजेर खोजी नसक्ने धन। यो पद पढ्दै मलाई एकदम अचम्म लाग्दै थियो। अनि यहाँनिर मेरो आफन्तहरू धेरै छ। यहीँ माथिल्लोपट्टि यो गोमदेन निवास, यो मेरो मामाहरू हो। त्यहाँनिर 2 जग्गा मेरो मामाहरू, 2टा घर छ त्यहाँनिर मेरो मामाहरू हुनुहुन्छ। अनि मेरो दिदी यहाँ तल इटरीमा हुनुहुन्छ। अनि मेरो बहिनीहरू पर पानमारा र डाँगीमा छन्। अनि मेरो दिदी र बहिनी चाहिँ यहाँनिर हिजो आएको थियो। यहाँनिर दाजुहरू भाइहरू छ अरे भनेर खोज्दै आएको थियो। अर्थात् म अस्ति नै आएको यहाँनिर, यसो यहाँ कहाँनिर के गर्छ उनीहरूको मनमा चाहिँ खोजी अथवा यहाँ के गर्दो रहेछ त्यो बुझ्ने ठुलो लालसा थियो। अनि हामी विश्वासी भनेर थाहा थियो। अनि हामीले बेला बेला प्रभुको वचन सुनाउने गर्थ्यौँ। अनि उहाँहरूको त्यस्तै परिस्थिति अनुसार सुन्नु त हुन्थ्यो, तर पनि प्रभुलाई लिनु एकदमै उनीहरूलाई गाह्रो थियो। तर हिजो यहाँनिर अचानक 2 जना मेरो दिदी र मेरो बहिनी हामीलाई यहाँनिर खोज्दै आइपुगेछ। अनि खोज्दै आउँदाखेरि यहाँ सेवामा पनि बस्यो। सङ्गतिमा बस्दै जाँदाखेरि यहाँनिर प्रभुको दासी सम्म आन्टीसँगको एकछिन भेटघाट सङ्गति गर्दाखेरि उहाँहरूलाई भेटेर सङ्गति गरेर प्रभुलाई प्रार्थना गरेर अर्थात् ग्रहण गरेर गए क्या। अनि यो चाहिँ मलाई यति साह्रो खुसी लाग्यो। अनि यही चाहिँ सबैभन्दा ठुलो धन, खोजी नसक्नुको धन प्राप्त गरे भनेर यो पालिको कन्भोकेसन अथवा यो तरारा एभेनेजरमा भएको कन्भोकेसनमा चाहिँ सबैभन्दा ठुलो धन चाहिँ मैले यो अनुभव गर्न पाइरहेको छु। अर्थात् अच्छा यो कुरा भयो। मेरो अब वृत्तान्त तपाईँलाई सानो गवाई भन्नुपर्दा मेरो घर है माथि जसै म सानो बढ्दै थिएँ हुर्किँदै थिएँ म यहीँनेरि केराबारी डाँगी त्यहाँनिर लगभग 2-3 वर्ष जस्तो बसेँ। त्यहीँनेरि मैले अलिअलि अब पढ्नुभन्दा त के पढेर यसो 8-9 क्लाससम्म पढियो। अनि अहिले पढेको हेर्दाखेरि
एकदम म आफैलाई एक नम्बरको अनपढ लाग्छ है एकदम। अनि आफैलाई एक प्रकारको थकथक पनि लाग्छ जुन समय पढ्नु थियो, तर पनि यति भए पनि कसरी पढे यो चाहिँ मलाई छक्कै पर्छु फेरि। अनि यसरी मेरो बाल्यकालमाथि पहाड तराई हुँदै हुर्किँदै बढ्दै जाँदा मेरो मनभरि प्रश्न उठ्थ्यो कि कस्तो खालको प्रश्न उठ्थ्यो भन्दाखेरि भनौँ भने मेरो घरदेखि उँभो त घरै छैन, एकदम विशाल जङ्गल छ, अनि त्यहाँदेखि उँभो घरै छैन। अनि मलाई लाग्थ्यो जब मेरो बुद्धि आउँदै जाँदा यस्तो जग्गामा मैले किन जन्म लिएँ, पहिलो प्रश्न मेरो मनमा यो थियो। अनि म यस्तो ठाउँमा किन मैले जन्म लिएँ, अनि एउटा गरिबको घरमा मैले किन जन्म लिएँ, म किन धनवानको घरमा जन्म लिइनँ, किन मैले एकदमै ठुलो घरानामा मैले जन्म लिइनँ, यो कुराले मेरो मनमा कट खानु थाल्यो। अनि जसै बढ्दै हुर्किँदै जाँदा मलाई एक दिन पनि घरमा बस्नु मन लाग्दैन थियो। यति साह्रो छटपट मलाई भन्दा मेरो बखान अहिले यहाँ मेरो बाबुलाई नै सोध्नुभयो भने मेरो वृत्तान्त भनिहाल्छ, मैले संक्षिप्तमा मात्रै भनेको। अनि एकदम त्यहाँनिर बस्दै जाँदा नै मन यति साह्रो चञ्चल हुने, अनि कहाँ के गरौँ कसो गरौँ कहाँ जानु। अनि मैले सुनेको थिएँ कि एकदमै मिलिट्री भर्ती हुने मेरो ठुलो मनमा एकदम चाहना थियो। अनि गाउँघरमा थुप्रै मिलिट्री यसरी पल्टनहरू आउँदाखेरि मेरो मनै हर्ल्याङ्ग भएर आउँथ्यो कि हुनुपर्ने मान्छे चाहिँ यस्तो हो, म पनि एक दिन हुन्छु। यो मनमा ठुलो एउटा सन्ताप आगो लिएर म घरबाट लगभग त्यति बेला 15-16 वर्षको उमेर थिएछ है, पढ्दा पढ्दै मैले घर छोडेर म भागेर हिँडेँ है। यहाँनिर मेरो बाउलाई थाहा छ, सायद घरको परिवार कसैलाई पनि थाहा छैन, म निस्केर हिँडेँ। अनि हिँडिसकेपछि यही धरान आएँ, यहाँबाट मेरो आफन्तहरू थुप्रै यहाँनिर छ, त्यहाँ बसेँ केही समय। अनि मैले सुनेको थिएँ दार्जिलिङ यो जलपहाड अथवा घुममा चाहिँ त्यहाँनिर पल्टन भर्ती गर्छ भनेर मैले सुनेको थिएँ। अनि अत्तना पत्तामा केही अब कहिले जान्नु केही छैन, बुझ्नु केही छैन, कहाँ के। मलाई त घुम इन्डियाहरू त यहाँ पर पानी पँधेर जस्तो पो सम्झेर म त यहाँबाट अन्धना धुन्दामा पूर्वको गाडी चढेको। अनि चढेर म पुगेछु काँकडीभित्र, जतासुकै होस् अब जहाँ जान्छ भनेर एकदम त्यो कस्तो प्रकारले मानव एउटा त्यो गुड्डी त्यो हातको लट्टाइबाट चङ्गा उडेर चुडेर गएको जस्तै गएको जहाँ पुग्छ जे हुन्छ। मलाई जिन्दगीको केही मतलब छैन, पर्वाह छैन, कहाँ गएको राम्रोसँग पत्तो पनि छैन, यति हो। अब म पल्टनै भर्ती हुनु गएको, त्यति मात्रै मेरो एउटा सङ्कल्प लिएर लक्ष्य लिएर गएको। जाँदा हुँदी कसो सिलगढीबाट म कसरी छिरेँ त्यो पनि पत्तो छैन, के पाराले म कसो एक दिन राति म घुम पुगेको थिएँ, दार्जिलिङ घुममा। अनि घुम पुगेर अब कहाँ जाने, के बस्ने, कहाँ के गर्ने त्यो अत्तो पत्तो मलाई केही थाहा छैन। अनि रातितिर भर्खर त्यो चाहिँ टाइम रहेछ अङ्ग्रेजी महिना 1989 को कुरा, त्यति बेला भर्खर आन्दोलन पनि के भएको, एकदम त्यहाँनिर एकदम साम्य भएको रहेछ। रातितिर हिँड्नु एकदमै मनाई। त्यस्तो परिवेशमा अब म पुगेछु त्यहाँनिर। अनि पुगिकन राति अब म घुम झर्नु पर्ने 7 बजीतिर पुगेछु दार्जिलिङ बजार, रेलवे स्टेसनमा पुगेछु दार्जिलिङमा। अनि त्यहाँबाट घुम त अब यता झन्डै लगभग 8 किलोमिटर यता छोडिएछ, यतै झर्नुपर्ने, तर पर पुगेछु। अनि त्यहाँबाट त्यहाँनिर गाडीले झारिदियो बसले। अनि कता जाने थाहा छैन, कहाँ हो के हो पत्तो छैन, तर त्यतिकै रातभरि त्यो रोट हिँडेर म घुम आइपुगेछु 11 बजीतिर। अनि त्यहाँ आइपुग्दाखेरि अब कहाँ बस्ने पत्तो छैन, र त्यति बेला एउटा सानो दोकान त्यहाँनिर खुल्ला रहेछ। अनि त्यहाँनिर चाहिँ त्यो पान दोकान खुल्ला रहेछ, त्यो पान दोकानमा त्यहाँनिर यसो हेरेको त बोतलमा क्रिम रोल रहेछ। अनि त्यो किनेर खानु अब जता हुन्छ। अब जाडो चाहिँ भन्नुहुन्छ भने अब डिसेम्बरको टाइममा कस्तो जाडो थियो अब दार्जिलिङ जानेहरूलाई थाहा छ। अनि त्यो जाडोमा एउटा पतला सर्ट लगाएको छु, एउटा कोट मात्रै छ,
अनि त्यो एकदम जाडोमा अब यस्तो बिजोग भएर म रोडको किनारमा बसिरहेको छु। अनि त्यहाँनिर त्यो दोकानमा जाँदाखेरि चाहिँ एकजना भाइ रहेछ। त्यो भाइसँग मेरो भेट भयो। ऊ पनि नेपालमाथि खाँदबारीको रहेछ। अनि त्यो भाइ चाहिँ त्यहाँनिर होटलमा काम गर्दो रहेछ। तपाईँ त यस्तो रातितिर यता हिँड्नु हुन्थेन, किन हिँड्नुभयो त्यहाँनिर? अनि त्यो भाइले मलाई कसो कसो एकदम ठुलो काइन्डनेस, एउटा ठुलो दया देखाए। जाउँ मसँग, तपाईँ यतिकै रोट्नुहोस्, अहिले पुलिसले पक्रेर लान्छ, होइन भने तपाईँ यहाँनिर कक्रेरै मर्नुहुन्छ, जाउँ मसँग। अनि त्यो भाइले मलाई होटलमा लगेर एकदम त्यहाँनिर तातो तातो एकदम सुपसँग केही खानेकुरा खुवाए। अनि त्यो रात त्यहाँनिर बस्यो। त्यतिकै त्यहाँनिर बस्दै जाँदा म त्यहाँनिर लगभग 1 वर्ष जस्तो तल गाउँमा बसेँ। अनि त्यहाँ बस्दै रहँदै जाँदा पछि फेरि त्यहीँबाट माथि जिआरडी जलपाहाडमा म गएर यसो हेर्ने गर्थेँ। अनि धेरै त्यहाँनिर भर्तीको लागि मैले ट्राई गरेँ। हुनु नसक्दाखेरि त्यतिकै म त्यहीँनिर बस्दै रहँदै जाँदा घरमा केही अत्तो पत्तो खबर टबर केही पनि छैन। त्यति बेलासम्म दार्जिलिङको सिचुएसन राम्रो थिएन। मान्छे मार्नु र चरा मार्नु के जस्तो ठान्थेन त्यहाँनिर। त्यस्तो अवस्था, घर जलाउनु र त्यो बारीको झ्यास जलाउनु एउटै ठान्थ्यो त्यहाँ, त्यो अवस्था थियो। अनि त्यति बेला त्यहाँ अब अवस्था पनि ठिक छैन, तर पनि म त्यहाँनिर बस्दै रहँदै जाँदा घरमा चाहिँ कता कता खबर पुग्थेछ कि दार्जिलिङ जलपाहाडमा छ तपाईँको छोरा। अनि यो कुरा सुन्दाखेरि, तर त्यहाँनिर अब यस्तो लडाइँ झगडा भइबस्छ, त्यस्तो अवस्थामा के हो कसो तपाईँको छोरा या त को हो, त्यस्तो एकदम लावरिस लासहरू त चौरस्ताको घोडास्थलमा कति हो कति हो। यो कुराहरू गर्दाखेरि घरमा चाहिँ हुनुसम्मको पिर परेर मेरो आमा रुनुहुन्थ्यो अरे। अनि त्यो अवस्थामा म त्यहाँनिर बस्दै रहँदै जाँदा मेरो लगभग झन्डै 10 वर्ष जस्तो बितेछ। तर त्यो 10 वर्षको टाइम के गरेर बित्यो मेरो अत्तो पत्तो भएन। अनि त्यति बेला मेरो माइला भाइ चाहिँ कसो कसो एक दिन खोज्दै मतलब दार्जिलिङ घुम्नु आउँदाखेरि त्यहाँनिर म जुन गाउँमा बसेको थिएँ त्यो गाउँमा बस्ने एकजना म बसेको गाउँको एकजना दाजुले जङ्गलमा घाँस काट्दै गर्दा मेरो भाइ डुल्दै आएको देखेर झन्डै हाम्रो चाहिँ फेस एउटै, अनुहार एउटै मिल्ने भएकोले गर्दा एकदम सोधेछ, भाइ कहाँबाट आउनुभयो, को हो, के हो तपाईँ? होइन, म त यता नेपालबाट आएको, घुम्न आएको। अन्त यहाँ चाहिँ तपाईँ कता जानुभएको? यहाँ म यतिकै घुम्दै आएको। अनि मेरो भाइ माइलासँग त्यसरी बात गर्दै जाँदा अनुहार मिलेर तपाईँ जस्तै एकजना भाइ त हाम्रो गाउँमा छ भनेर। को हो, कहाँबाट? नेपालकै हो भनेर। मलाई एकपल्ट उहाँसँग भेट गराइदिनुहुन्छ भन्दाखेरि त्यति बेला 10 वर्ष बादमा मेरो भाइ माइला मलाई खोज्दै तल रोडमा म एउटा दोकानमा त्यहाँनिर बसिरहेको थिएँ, लुडो खेल्दै बसिरहेको थिएँ 12 बजीतिर। त्यति बेला आइपुग्यो भाइ। अनि म त एकदमै एकदमै नचिन्ने अवस्थामा, भाइलाई चिन्नु पनि गाह्रो पर्यो। तर पनि टाढैबाट मलाई चिनिहाल्यो, पक्कै मेरो दाइ रहेछ। दुईजना त्यहाँनिर एकछिन हेराहेर गरेर भावुक बने म। अनि त्यति बेला भाइले, तपाईँ के भनेर यतिन्जेलसम्म एउटा चिठी पनि लेख्नु भएन, तपाईँको के हो यस्तो, घरमा चाहिँ कहाँ के छ भनेर तपाईँले कहिल्यै घरको विषयमा हाम्रो विषयमा सोच्नै भएन, तपाईँ कस्तो खालको मान्छे, तुरुन्तै घर हिँड्नुहोस् भनेर भाइले झाप्नु भयो। त्यति बेला झाप्यो। अनि होइन भाइ, लु यो सबै कुरा नगरौँ, त्यहाँनिर एकछिन बात गरेर जे होस्, हामी धेरै त्यहाँ 1.5 महिना जस्तो भाइसँग हामी बस्यौँ। त्यहाँबाट भाइलाई मैले यता पठाइहालेँ। जे होस् त्यसरी बस्दै रहँदै जाँदा मेरो समय त्यहीँ बित्यो। अनि मैले एक दिन त्यहाँनिर बस्दै जाँदा मैले गाडीको कामहरू सिकेँ। त्यही नै काम गर्दै म बसिरहेको थिएँ। त्यही अवधिमा एक दिन मैले तल एउटा गाउँमा सुसमाचार सुनेको थिएँ। त्यो चाहिँ के सुसमाचार भन्दाखेरि, यहाँ काठमाडौँबाट नै कति प्रचारकहरू गएको रहेछ। अनि तीकोहरू पनि प्रचार गर्नुको लागि बदमताम भन्ने कमानमा त्यहाँनिर प्रचार भएको थियो। अनि त्यो प्रचारमा मैले सुसमाचार सुनेको थिएँ। त्यो सुसमाचार चाहिँ के भन्दाखेरि, एकजना मान्छेको 100वटा भेडा थियो, 99वटा भेडालाई छोडेर त्यो एउटा भेडा हरायो। त्यो एउटा भेडा हराएको भेडालाई खोज्नुको लागि त्यो गोठालो चाहिँ 99वटा भेडालाई छोडेर त्यो एउटा भेडाको खोजीमा त्यो गोठालो गयो। अनि खोज्दै जाँदाखेरि जसै त्यो हराएको भेडालाई भेटायो, यति साह्रो आनन्दित भएर त्यो गोठालोले एकदमै सबैलाई भन्छ, आऊ मेरो हराएको भेडा पाएँ भनेर सबलाई खुसी मनाउँछ। अनि भन्छ, यो कुरा त्यहाँनिर गरिरहेको मैले सुनेको थिएँ। अनि सुन्दै जाँदाखेरि मलाई यस्तो अचम्म लाग्यो, यो दार्जिलिङ जस्तो जग्गामा
भेडा भनेको यहाँनिर कहिल्यै कसैले भनौँ भने देखेको छैन, बाख्रा भनेको पनि राम्रो देखेको छैन होला। यहाँनिर भेडाको विषय त हामी त माथि पहाडमा कति हो कति भेडा चढाउने मान्छे, बाख्रा चढाउने मान्छे, हामीलाई सोध्नु पर्थ्यो भनेर मैले मनमा भने क्या त। अन्तखेरि किन यहाँ भेडाको कुरा कसैले त बुझ्दैन, के भनेको यो मान्छेले भन्दै मेरो मनमा कुरा खेल्यो। अनि मैले यसो सोचेँ, फेरि एक मनले भन्छ हराएको भेडा जस्तो साँच्चै नै म पनि 8, 9, 10 वर्ष घर छोडेको, यति बेला म पनि घरमा गएँ भने त घरमा त सानो खुसी हुँदैन होला त। त्यो हराएको भेडा पाएको गोठालो जस्तै कति खुसी हुन्थ्यो। यस्तो हराएको भेडा भेटेर आउँदाखेरि म पनि कति खुसी भएको भेडा चराउँदाखेरि। त्यो मेरो मनमा कता कता एकदम आएर एकदम घरको सम्झना आयो मलाई। अनि त्यति बेला अब जिन्दगी चाहिँ त्यस्तै थियो, लत्था लिङ्गै के हो, हिजो हाम्रो रुफस भाइले भन्नुहुँदै थियो एकदम त्यो सेता मागुराली अब कस्तो हुन्छ होइन, नर्सिङ ट्वाक र त्यो त कुरै नगरे पनि भयो। अब त्यस्तोको त धेरै लामो हुन्छ। जिन्दगी चाहिँ एकदम खराब कन्डिसनमा बितिरहेको थियो। अनि त्यो अवस्थामा त्यो सुसमाचार सुन्दाखेरि म छक्कै परेँ। अनि मैले सानो काम पाएको थिएँ, यो माउन्टेनिङ हिमाल जाने काम। अनि त्यहाँनिर इन्स्टिच्युटमा ट्रेकिङको काम गर्दा गर्दै एक दिन सन्दकपुरबाट हुँदै तल जोरथाङ पुगेको थिएँ। अनि जोरथाङ पुगेर त्यहाँनिर पुलमा हामी 4 जना साथीहरू बसिरहेको बेला एकजना दिदी र एकजना दाजु आउनुभयो है। अनि त्यो दिदीले चाहिँ एकदम ट्र्याक्सहरू बाँड्दै आएको रहेछ। अनि मलाई पनि एउटा ट्र्याक्स दिनुभयो। अनि ट्र्याक्स दिएर यसो हेरेँ। अनि यसो हेर्ने बित्तिकै त्यो ट्र्याक्सको चाहिँ हेडिङ रहेछ मृत्यु कति स्वादिलो है। यसो हेरेको त म त एकछिन त तरङ्गै पनि भएँ, मृत्यु पनि कहिले स्वादिलो हुन्छ है। यहाँ मेरो बाबु हुनुहुन्छ, मेरो बोजू बित्नु हुँदाखेरि मेरो बाबुहरू मेरो फुपूहरू एकदम पागल सरा रोएर घर थर्काएको मैले देखेको थिएँ। अनि त्यति बेला म सानो थिएँ, अलिअलि याद छ, घरभरि कति डरलाग्दो रुवाबासी चलेको थियो। अनि मृत्यु हुँदाखेरि यहाँ रुवाबासी भएको अहिलेसम्म मेरो मनमा आलै छ, यस्तो पनि कहिले स्वादिलो हुन्छ, कुन चाहिँ उल्लुले लेखेको कुरा हो यस्तो भनेर मेरो मनमा नै त्यहाँनिर एकछिन मुरमुरेर तै पनि यसो राखेँ। अनि फेरि यहाँ किताब पनि छ भाइ, पढ्नुभयो भने एकदमै राम्रो हुन्छ नि भनेर यसो किताब देखाए। किताब चाहिँ रहेछ हिमाल चाहिँ अचल सत्य अपार भन्ने किताब र अनुपम प्रतिभा, त्यो किताब दिनुभयो। यसो हेर्दाखेरि त होइन, हिमाल जाने क्रममा हिमालको कुरा रहेछ, यो त एकदम मलाई त काम लाग्छ। कतिवटा जानकारी लिनुको लागि पढ्नु पर्यो। कसरी हो भाइ, 5 रुपियाँ गोटा मात्रै हो, राख्नुहोस् न। मैले 10 रुपियाँ दिएर 2टा किताब किनेँ। भरे त त्यो किताब र एकदम ट्र्याक्स बाँड्दै आउनुहुने चाहिँ हाम्रो यहाँ मार्सङ दिदी र गायस अङ्कल हुनुहुँदो रहेछ, त्यहाँनिर सेवा रहेछ। अनि एकदम मैले लिएर म गएँ। एकदम त्यहाँनिर हाम्रो त्यो राफ्टिङ ट्रेनिङ भएको थियो, त्यहाँनिर बोटिङहरू त्यहाँ टिस्टा त्यो रिभरमा खोलामा त्यहाँ नदीमा। अनि त्यहाँनिर हामी 1 हप्ता बस्दाखेरि एकदम रिजर्भ जोरथाङबाट बजारबाट 1 भुल्टुङ रक्सी लगेर एकदम हाम्रो टिम चाहिँ अलगै थियो। अनि त्यहाँ राखेर हामी त्यहाँ ट्रेनिङ गर्दाखेरि स्टुडेन्ट ट्रेनिङ, हामी त एकदम पोर्टरहरू भारी बोक्नेहरू, त्यहाँनिर किचनमा काम गर्नेहरू, हामी चाहिँ त्यस्तो थियो। अनि त्यो ग्रुपले एकदम त्यहाँनिर 1 भुल्डुङ रक्सी पनि तुरायौँ हामीले 1 हप्ताभित्रमा। अनि त्यतिकै बस्दै जाँदाखेरि त्यो किताब र ट्र्याक चाहिँ मैले गोजीमा बोकिरहेको रहेछु। दार्जिलिङ घरमा हामी फर्क्यौँ त्यो ट्रेनिङ सकेर। माथि जाँदाखेरि एक दिन यसरी हामी काम सकेर घरमा म बसिरहेको बेला बजार जाने इच्छा भयो। बजार जाँदाखेरि चाहिँ माथि बाटोमा निस्केँ। अनि निकै त्यति बेला डिसेम्बरकै टाइम थियो, त्यो पनि घाम लागिरहेको थियो। अनि गाडी भेटिनँ मैले त्यति बेला दार्जिलिङ बजार जानुको लागि। यसो रोडको किनारमा चियापत्तीको गाछको छेउमा बसेर मजाले घाम लागिरहेको बेला त्यहाँनिर एउटा किताब निकालेर मैले त्यो किताब गोजीमै रहेछ, ट्र्याक्स पनि पढेँ, किताब पनि पढेँ। अनि किताब पढ्दाखेरि त यति साह्रो अचम्म लाग्यो। एकदमै त्यहाँ राति हिँड्नेलाई एकदमै कानुन बनाएको छ, बदमासी गर्नेलाई पहिल्यै कानुन नबनाएको भए बिना कानुन एकदम पक्राए खाँदैन तिनीहरूले, मातेर एकदम झगडा गर्नेहरूलाई त्यही प्रकारको सजाय दिन्छ। सो प्रकारले यहाँनिर शास्त्र पनि हामीले चिन्नुपर्छ। एकदम यो कुराहरू त्यहाँनिर थुप्रो थियो, अब टाइम नभएको कारणले गर्दा सबै भन्नु नसक्ने रहेछ। अनि त्यहाँनिर सुनको कुराहरू एकदम शास्त्र कुन सत्य हो चिन्नु जान्नुको लागि हामीले जसरी सुन किन्दाखेरि कसी लगाइन्छ त्यसरी नै शास्त्र पनि जुन पाए त्यही शास्त्र हामीले पढेर पनि हुँदैन,
जुन पायो त्यही शास्त्रमाथि विश्वास गर्नु हुँदैन। आज यहाँ कसी लगाउने समय आएको छ, यस्तो कुरा त्यो किताबमा थुप्रै यसरी समावेश गरिएको छ। त्यो उदाहरणहरूले एकदम मन छुनु थाल्यो। अनि त्यसरी पढ्दै जाँदाखेरि मैले यसो विचार गरेँ, के किताब हो यो त, कसी लगाउनु पर्छ। मेरो बाबाले पहिला उहाँको साथीसँग सुनको व्यापार गर्नुहुन्थ्यो, मलाई अलिअलि थाहा छ। अनि घरमा ल्याएर यो चाहिँ 1 नम्बर रहेछ, यो चाहिँ 2 नम्बर रहेछ भन्दै सुन कसी लगाउँदै यसको पार्ट्स एकदम भाग लगाएको मैले देखेको थिएँ सानोमा। अनि मलाई लाग्यो यस्तो त त्यसो ठिकै हो, के शास्त्र भनेको चाहिँ के हो, अब यो अब कहिले शास्त्र भनेको के हो, प्रभु यीशुको नाम के हो, विश्वासी भनेको के हो, क्रिस्चियन भनेको के हो, कहिले सुनेको छैन मैले। अनि त्यहाँनिर यो किताब चाहिँ मैले पढेँ। अब धेरै कुरा मलाई एकदमै त्यो किताबले मेरो मन छोयो। अनि मनमा चाहिँ यस्तो विचार भयो कि यो किताब चाहिँ एउटा सानो किताब रहेछ, तर यत्रोमा पनि यति दामी कुरा, अझै अरू ठुलो किताबहरू के छ। किनभने मलाई किताब पढ्नु साह्रै अल्छी लाग्ने मान्छे, तर पनि यो किताब चाहिँ यति साह्रो मलाई इन्ट्रेस्ट लाग्यो। म यो जग्गामा गएर धेरै किताबहरू बटुले लिएर अझै थुप्रो कुरा बुझ्नु पर्यो भन्ने मन भएर म एक दिन त्यो किताबको एड्रेस हेरेको त एलसदाई कालिम्पोङ रहेछ, फेरि यता हेरेको त माउन्ट पिस्का दार्जिलिङ बडा कागझोडा पनि रहेछ। अनि दार्जिलिङमै रहेछ, त्यहाँ त जानु सकिन्छ। म एक दिन त्यो जग्गा खोज्दै गएँ। जाँदाखेरि ठिक्कै माउन्ट पिस्काको माथिल्लो रोडबाट तल झरेँ। अनि तल झर्दाखेरि एकदम तल जाँदा त सबै जग्गाहरू म कहाँ गएको थाहा छैन। अब त्यहाँ पनि भरे त यसो हेरेको त एकजना, म तल जाँदा त एकदम सबै गाउँ त पत्ला हुँदै गयो। अनि फनक्कै फर्केर अब जानु पर्यो, फर्केर अब यत्रो आइहालेँ, घुम जानु पर्यो। त्यहाँनिर अब एकदम मिठो दामी तोङ्बा पाउँछ, अब त्यहाँ तोङ्बा खाएर फर्किनु पर्यो भनेर फर्किँदै थियो उकालो। फर्किँदै गर्दा त्यो दिन आइतबारको दिन थियो। अनि माथिबाट 2-3 जना विश्वासीहरू सेवामा आउँदै रहेछ। अनि त्यहाँनिर चर्चमा त म त चस्मा बिना त कुनै के एकदम भन्दै त्यो कुरा गर्दै आएको चर्चै सुनिहालेँ मैले। अनि त्यो सुन्ने बित्तिकै मैले सोधिहालेँ, तपाईँहरू चर्च यो एउटा किताब पाएको छु, सायद तपाईँहरू त्यहीँ गएको होला, यो कहाँ के हो भनेर मैले सोधेँ। त्यहाँ एकजना आन्टी रहेछ। सोद्धाखेरि यसो उहाँले हेर्नु, अब यो किताब त हाम्रो त हो त भाइ, आउनुहोस् न, हामी त्यहीँ त गएको, आज सेवा छ, जाउँ। अनि उहाँले यसो हेर्दै, ए भाइ त कहाँबाट आउनु भएको, तपाईँ के नाम हो? म त यस्तो घुम तल लेबुङ हो। अनि यहाँ यो किताब पढेँ, यसो इन्ट्रेस्ट लागेर अरू के किताब रहेछ यसो बुझौँ भनेर खोज्दै आएको भनेर त्यहाँनिर झर्दै गर्दाखेरि त्यो आन्टीले भने, पुइ के राम्रो खोजी आत्मा रहेछ भने। म त तरङ्ग तर्सेँ, खोजी आत्मा, के खोज्दै आत्मा खोज्ने यो के हो? म बुझ्दिनँ कुरा, कता झसङ हुन्छ। ल्याऊ, मैले त के यस्तो त कहिल्यै खोजेको छैन, के भनेको। फेरि तल झरेँ। अनि तल झर्दाखेरि ठिक्कै जस्तो सेवाघरमा पुगेँ। अनि सेवाघर रहेछ। मैले त सम्झेको थिएँ त्यो किताबको जुन विवरण अनुसार त कस्तो चाहिँ महल होला त्यो, हामी त जानु पनि हुन्छ कि हुँदैन, अब त्यस्तो मनमा थुप्रै कल्पना भएको थियो। तर त्यहाँ म पुगेँ। पुग्दा त यसो हेरेको त एकदम पुरानो एउटा घर रहेछ, जहाँनिर रेन्टमा एकदम सङ्गति सेवा हुन्थ्यो रहेछ। त्यहाँनिर माउन्ट पिस्का त्यहाँनिर म पुगेँ। जस्तो म पुगेको त्यस्तै त्यहाँनिर टोइलेटबाट ठिक्कैसम्म अङ्कल निस्किनु भयो। अङ्कल हुनुहुँदो रहेछ। एकदम निस्केर आन्टीले, त्यो दिदीले चाहिँ भन्नुभयो, भाइ यहाँनिर एकजना भाइ यसरी आउनु भएको रहेछ, धेरै किताबहरू के खोज्नु बुझ्नु के भन्नुहुँदैछ, उहाँलाई बुझ्नुहोस् न के रहेछ। त्यसो अङ्कलले शिरदेखि पाउसम्म मलाई हेर्नु, मेरो अब त्यस्तै थियो अवस्था पनि। हेरेर एकदम मुसु हाँस्नुहुन्छ। म त एकदम छक्कै पर्छु। मलाई कहिले पनि चिनेको छैन यो मान्छेले, तर मलाई देखेर किन बेकारमा खुसी भएको होला, मेरो मनमा भन्छु। त्यो भाइ कहाँबाट आउनु भयो अरे, आउनुहोस् त यता भन्दै एकदम हलभित्र लानुभयो मलाई। हलभित्र लगेर एकदम त्यहाँनिर, भाइ कति राम्रो कुरा, यो किताब यही पढेको थिएँ, अलिक किताबहरू पाउँछ कि भनेर आएको थिएँ दाजु भने। एकदम पाइहाल्नुहुन्छ नि भाइ, तपाईँ ठिक जग्गामा आउनुभयो, एकदम हामी किताब उपलब्ध गराइदिइहाल्छौँ तपाईँलाई, बस्नुहोस् न, के हो कसो। त्यहाँनिर थुप्रै एकछिन मेरो त्यहाँनिर हाम्रो बातचित भयो। हुँदाखेरि मेरो सबै वृत्तान्त बताएँ। अनि छक्कै पर्नु भयो। अनि भाइ बस्नुहोस्, हाम्रो त यहाँ सेवा हुन्छ, तपाईँलाई अहिले किताब दिन्छौँ, म एकछिन म आइहालेँ, तपाईँ खाना खानुभयो, खाना खानु जाउँ भन्नुभयो। म त झन् साह्रो यति साह्रो एकदम तर्सेँ कि दार्जिलिङ जस्तो जग्गामा सबै कुरा किनेर खानुपर्छ, यहाँनिर मलाई फोगटे किन खाना दिन्छु भनेको।
यो मान्छेले त मलाई किन यस्तो खातिर गर्दैछ, के हो, एकदम म छक्कै पर्दैछु एकदम। अनि त्यो कुराले मेरो मनमा एकदम अहिलेसम्म मलाई यत्रो दार्जिलिङ एरियामा यत्रो 8-9 वर्ष बस्दाखेरि कहिले यस्तो मान्छे मैले भेटेको छुइनँ। आज चाहिँ मलाई यस्तो एकदम एकदम फिक्री गर्ने, यस्तो एकदम प्रेमसहित यस्तो मान्छे पनि दार्जिलिङमा छ भन्ने मेरो मनमा प्रश्न भएका थियो। अनि एकदम त्यस्तै अब के गरिने, भङ्जा गरिने मान्छे त्यो अब नभनिर, अनि त्यस्तो मान्छेलाई यस्तो प्रकारले बोलाउँदाखेरि त म त यति साह्रो मेरो मन एकदमै टच भयो। अनि एकछिन बस्दै गर्नुहोस् ल, म आइहालेँ, खाना खानु जाउँ भन्दा होइन म खाएर आएको, एकदमै अहिले खाना नखाने भनेर म त्यसो भने बस्दै गर्नुहोस् ल, यो किताब पढ्दै गर्नुहोस् भने एउटा किताब दिइराखेर जानुभयो त मुनिपट्टि। अनि म एकछिन बस्दै जाँदा टक्कै त्यहाँनिर यसो हेरेँ, हल रहेछ, के हो, यसो मनमा नै लाग्छ यहाँ त आज ठुलो प्रोग्राम हुन्छ कि क्या हो, के प्रोग्राम हुन्छ कि के हो, म कहाँ आएँ, के अत्तो पत्तो छैन। अनि त्यहाँनिर बस्दै जाँदा टक्कै एउटा भर्स लेखेको रहेछ, फेरि त्यहाँनिर ब्यानर थियो, त्यो ब्यानरमा चाहिँ यूहन्ना 10 अध्यायको 27 पद रहेछ, मेरो भेडाले मेरो स्वर सुन्छन्, त्यो लेखेको रहेछ। म त ठुलो अक्षरमा त्यो देखेँ। अस्ति पो तल एउटा मान्छे कराउँदै थियो, भेडा हरायो अनि पायो, खुसी भएर एकदम रमायो हुन्छ, फेरि यहाँ चाहिँ भेडाले स्वर सुन्छ भने जहाँनिर चाहिँ भेडा बाख्रै छैन त्यहीँनिर यस्तो भेडाको कुरा पनि गर्छ लेखेको रहेछ, यो के हो यस्तो। अनि मेरो मनमा त एकदम कता कता के कुरा खेल्दा खेल्दै त्यहाँनिर प्राणबाट हुनुहुँदो रहेछ। उहाँ आएर एकदम स्तुतिहरू गाउनु थाल्यो। अन्तखेरि स्तुति गाउँदा त कर्मको प्रतिफल पाउनलाई ख्रिस्टको न्यायासनको अगाडि एक गरी उभिनुपर्छ, त्यो स्तुति गाउँछ, एक्लै एकोर्डेन बजाएर बाजेले गाउनु थालिहाल्यो। म त हेरेँ, ल हो आज चाहिँ खतरा प्रोग्राम हुने रहेछ, तर टिकट पनि छैन, के पनि छैन। यहाँनिर अहिले चेक गर्दै आयो भने मैले के भन्नु, एकछिनमा त मान्छेहरू ड्यामाडेमी बस्नु थाल्यो। बस्दै जाँदा बिचबाट सेतो एकदम त्यो मफलर भिरेको एकजना अग्लो न अग्लो अङ्कल पनि सेतै केस फुलेको बडा आउनुभयो। यो ग्रुपको सबैभन्दा हेड चाहिँ यही होला। अब मलाई तँ उठ भन्यो भने उठेर मैले चाहिँ के भन्नु, टिकट पनि छैन, अब यहाँबाट म चाहिँ चम्पट कस्ता हुन्छ भनेर मनमा नै सोचेर डरले थुरथुर भएर घोप्टेर बसिरहेको छु। मलाई त कसैले पनि नदेखोस् है भनेर अब चाहिँ निस्केर जानु पर्यो भनेर जस्तो निस्किनु मात्रै आँटेको त ड्याममा ड्याम्मे ब्याग म त सबै म त अगाडि रहेछु। अन्तखेरि एकदम निस्किनु नसक्ने भए, अब सबले मलाई देख्छ उभिएको, अप्ठ्यारो भयो। बसेँ त्यहाँनिर। बस्दै जाँदा अङ्कलले के वचन दियो अत्तो पत्तो भएन, तर जस्तो वचन सक्यो त्यस्तै फुत्तै उठेर म त टाप लगाएँ, गएँ घर गएँ। अनि कति समयसम्म बस्दै जाँदा त्यहाँनिर पछि एकदमै त्यो गीतहरू गाएको त्यो सङ्गतिले यति साह्रो मलाई त यस्तो हुने कि संसारमा पनि एकपल्ट मान्छेहरू जिउनु र बस्नु हो भने त त्यसरी हौ मेरो मनले चाहिँ भन्दैछ। दिदीबहिनीहरू एकपट्टि कति मजाले बसेको छ, दाजुभाइहरू कति मजाले बसेको छ, यसरी बस्नुपर्ने मेरो मनले त्यो भन्दै। त्यसरी पछाडि फेरि आएँ, आउँदाखेरि चाहिँ सम्म अङ्कललाई नै भेटेँ। भाइ अस्ति तपाईँ कति बेला जानुभएछ भनेर च्याप्पै समातेर अँगालो मार्नुभयो कि तपाईँलाई खोज्नु मान्छे पठाएको थिएँ, तपाईँ त गइहाल्नु भएछ भनेर भन्नु। फेरि ला मलाई चाहिँ किन हत्तनपत्त कोही न कोही म किन त्यस्तो मलाई खोज्नु। अनि एकछिन त्यहाँबाट बसिवरी त्यहाँदेखि पछाडि मैले 1997 साल मार्च 16 तारिकको दिन मैले प्रभु यीशु ख्रिस्टलाई मेरो मुक्तिदाता भनिकन प्रभुलाई मैले ग्रहण गरेँ। अनि ग्रहण गरे पश्चात मेरो जिन्दगीको परिवर्तन अब यति भयङ्कर परिवर्तन भयो। मैले कहिले सोचेको थिइनँ। जहाँ हिँड्छु प्रभु यीशु ख्रिस्टले क्रुसमा रगत बगाइरहेको नक्सा मात्रै देख्छु, मेरो हृदय त्यसै पनि भकानेर आउँछ, रुन्छ। प्रभु यीशु मैले लगेर बाइबल लगेर पढेँ। बाइबल लगेर पढ्दाखेरि एकदम बुझ्नु सुझ्नु केही छैन, तर पढ्दैछु। पढेकै पढ्दै जाँदा एक दिन जङ्गलभित्र प्राय पसेर ओडारमा गएर पढ्थेँ। एक दिन एउटा मान्छेले घाँस काट्ने त्यही गाउँको अङ्कलले हेरिरहेको रहेछ। पक्का यो मान्छेले बाइबल पढ्दो रहेछ, पागल भयो। म एक्लै त्यहाँनिर पढ्दै जाँदा कुन विषयले चाहिँ मलाई टच गर्ने, एकदम प्रभु यीशु ख्रिस्टले अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो, गुङ्गालाई बोलिदिनु, बहिरालाई कान दिनुभयो, मरेको मुर्दा जिलाउनु भयो, अनेकौँ रोगीहरूलाई जाति पार्नु। यस्तो कुरा सुन्दाखेरि पछाडि प्रभु यीशु ख्रिस्टलाई अब मार्नुको लागि फेरि यति बिघ्न मान्छे आयो भनेर एकदम हुलको हुल मान्छे आउँदा चाहिँ बाइबल पढ्दै जाँदा म तिनीहरू भुइँ ठटाउँदै एकदम चिचाउँदै कराउँदै थिएँ क्या। यस्तो दामी मान्छेलाई मार्ने अरे, कुट्ने अरे, को त्यो? त्यहाँनिर एकदम मुनि पढ्दा पत्रुसले चाहिँ
एकै तरवारले झन्डै एउटाको घाँटी नै उडाइदियो, एकदम कान त झार्दी त हाल्यो। यो मान्छेले चाहिँ ठिक गर्यो, यसको छेउमा चाहिँ म पनि हुनुपर्ने थियो, मैले जानेको थिएँ भने। त्यहाँनिर एकदम मेरो द्वन्द्व चल्दैन। मान्छेले हेरिरहेको रहेछ, एकजना अङ्कलले भने, ओ भाइ तिमी त राम्रै पो थियो त, के भयो? ए होइन होइन होइन, यहाँ एकदम बाल पढेको हो नि। लु यस्तो चाहिँ नगर है भाइ एकदम भनेर बिचरा गयो क्या त। एकछिनमा म पनि ढुक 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 भयो फेरि। साँच्चै नै त्यहाँदेखि पछाडि मैले प्रभुलाई चिनेँ। अनि प्रभुलाई चिने पश्चात त्यस पश्चात मैले सङ्गति गर्दै जाँदा 1998 सालमा मैले एउटा वचन पाएँ। त्यति बेला कन्भोकेसन गएको थिएँ। मैले त टाइम त ख्वाप्पै खाएँ, अब मार्नै भयो मलाई। अनि म कन्भोकेसन गएको थिएँ। त्यति बेला बस्दै जाँदा धेरै वचन पाएँ। अनि अब 3टा वचन चाहिँ पढेर म अन्तपट्टि जानु पर्यो। एक दिन डाक्टर कोशीले वचन दिनुहुँदै थियो। एउटा हप्सी, अमेरिकामा हप्सी एकदम त्यहाँ एकदम हप्सी जातलाई चाहिँ किनबेच चल्थ्यो। अनि त्यति बेला एक दिन एउटा मोटो बलियो यङ जवान हप्सी केटालाई एकदम बेच्नु ल्याएको थियो। अनि बेच्नु ल्याउँदाखेरि त्यसको दाम हाल्नु कसैले सकेन। त्यसको एकदम लिलाम भइरहेको थियो, अक्सन भइरहेको थियो। अनि त्यति बेला उसको दाम एकदम तोकिँदै थियो। यति हजार, अर्कोले यति हजार भन्दाखेरि यति धेरै दाम दिएर एउटा धनी मालिकले त्यो हप्सीलाई किनेर लग्यो। अनि त्यो हप्सीलाई किनेर लगेपछि त्यो हप्सी यति साह्रो डराएको थियो। अब मेरो मालिकले मलाई यति धेरै दाम हालेको छ, अब लगेर चाहिँ मलाई चाहिँ कति चाहिँ काम जोताउँछ होला, कति चाहिँ काम दलाउँछ होला, अब मेरो बिजोक हुने भयो, अब मेरो बर्बाद हुने भयो भनेर त्यो जवान हप्सी चाहिँ जो बिक्री भएर गएको छ, किनेर लगेको छ, यति साह्रो डरले ढुक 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 भएर गइरहेको थियो त्यो मालिकको घरतर्फ। अनि जसै घर पुग्यो, घर पुग्दाखेरि अनि त्यहाँनिर त्यही मालिकले भन्छ, तिमीलाई मैले किनेर ल्याएको जरुर हो, तर तिमीलाई म आजदेखि एकदम फ्री छोडिदिन्छु, तिमी स्वतन्त्र, तिमीलाई यहाँ म काम लगाउँछु होइन, तिमी जे मन लाग्छ जानु चाहन्छौ जाऊ, तिमीलाई फ्री गरेर उसलाई छोडिदिन्छ। अनि त्यति बेला त्यो हप्सी यति साह्रो ग्रेटफुल भएर, मालिक म तपाईँलाई छोडेर कहाँ जानु भनेर त्यो मालिकको पाउ समातेर एकदम म तपाईँको जिन्दगीभरि सेवा गर्छु भनेर त्यो हप्सीले एकदम राजी खुसीको साथमा मालिकको हातमा समर्पण गरेर जिन्दगीभरि उसको सेवा गर्नको लागि त्यो हप्सीले आफ्नो जिन्दगी त्यो मालिकको हातमा समर्पण गर्यो। त्यही प्रकारले यहाँनिर कोही हुनुहुन्छ समर्पण गर्ने भन्दाखेरि मैले हात उठाएको थिएँ। अनि यो वचन पाएर व्यवस्था 15 अध्यायको दायरिकन व्यवस्था 15 अध्यायको 16 र 17 पद पढिदिनुहोस् त। अनि यस्तो भयो, त्यसले तिमीलाई र तिम्रो घरनालाई प्रेम गर्छ, किनकि तिमीसित रही त्यसको भलो भएको छ। यसकारण त्यसले तिमीलाई म तपाईँ कहाँबाट जाने छैन भने तिमीले एउटा सुधारी लिनु र त्यसको कान ढोकामा टेकाएर छेडिदिनु र सधैँका निम्ति त्यो तिम्रो कमरा हुनेछ। यति मात्रै है। अनि अझै तल ग्लास पनि पढिदिनुहोस्। त्यही नै, आफ्नै कमारीलाई पनि तिमीले त्यस्तै गर्नु। अनि आफ्नी कमारीलाई पनि तिमीले त्यस्तै गर्नु। यो इक्जाम्पल पाएर प्रभु म तपाईँलाई के दिनु? मेरोमा सुन चाँदी दिउँ भने त्यो पनि छैन, मेरोमा जग्गा जमिन घरबार दिउँ भने त्यो पनि छैन, मेरोमा धन सम्पत्ति दिउँ भने त्यो पनि के पनि छैन, तर मेरो यति एउटा ज्यान चाहिँ छ, यो काम लाग्छ भने म तपाईँलाई दिनुको लागि रेडी छु भनेर मैले सहर्ष 1998 साल त्यो सायद नोभेम्बरको टाइममा सेवा थियो। त्यति बेला मैले एकदम निर्णय गरेँ। अनि मैले हिब्रू 11:25 र 26 पद अनुसार एक दिन एकजना प्रभुको दासले वचन दिनुहुँदै थियो कि मिश्रको सुखलाई एकदम छोडेर मूसाले एकदम प्रभुको लोगहरूको निम्ति दुःख उठाउनुलाई रोजे। यो पदले मलाई एकदम छुयो।
अनि फ्यामिली प्रेयरमा प्रभुको दास सम्म अङ्कलले वचन दिइरहनु भएको थियो। रोमी 6:13 र 18 पद, एकदम एक समय तिमी अधर्मको हतियार थियौ, अब धार्मिकताको हतियार हुनको लागि धार्मिकताको हतियार हुनको लागि परमेश्वरको बसमा सुम्प। यो पदले मलाई एकदम टच गरेर, मेरो थुप्रै यस्ता कल्पनाको महलहरू थियो, धेरैवटा सपना थियो, धेरैवटा चुनौती थियो, धेरैवटा अफरहरू मैले पाएको थिएँ। त्यो सब कुरालाई मैले प्रभुको वेदीमा समर्पण गरेर दुःख सुख जानी नजानी मैले यति मात्रै भनेको थिएँ, प्रभु म अरू केही जान्दिनँ पनि, भनौँ भने तपाईँको दृष्टिमा, मान्छेकै दृष्टिमा म अङ्गुठे छाप बराबर मान्छे हो, म केही गर्नु सक्दिनँ पनि, जान्दिनँ पनि, बुझ्दिनँ पनि, म एकदमै एउटा कमजोर मान्छे हो, तर काम लाग्छ भने म जिन्दगी दिनुको लागि तयार छु भनेर मैले प्रभुको हातमा समर्पण गरेँ। अनि मलाई यति तपाईँको घरमा एटलिस्ट झाडु लाउनु पाएँ भने पनि म त्यतिमै सन्तुष्ट र खुसी हुन्छु। अनि त्यो ध्येय लिएर मैले प्रभुको हातमा समर्पण गरेर यसरी सेवा गर्दै जाने क्रममा त्यहाँनिर माउन्ट पिस्कामा लगभग 7 वर्ष जस्तो बसेँ। त्यस पश्चात झन्डै लगभग 2 वर्ष जस्तो तल गोग भन्ने ठाउँमा त्यहाँ सेवामा पठाउनु भयो। अनि त्यहाँ सेवा गरिकन त्यस पश्चात 2004मा जनवरी 23 तारिकको दिन थियो। त्यो दिन चाहिँ मिरिक जेवा सम्ममा त्यहाँनिर प्रभुको दास सम्म अङ्कलले नै यहाँनिर तिमी बस्नुपर्छ, सेवा गर्नुपर्छ, अनि त्यहीँ बस्दै रहँदा त्यहीँनेरि मेरो पवित्र विवाह भयो। अनि त्यो विवाह भए पश्चात अहिले मेरो एउटा छोरी छ, एउटा छोरा छ, तिनीहरू सेवा गर्दै त्यहाँनिर रहेको छु। सबैजनाले मेरो लागि प्रार्थना गरिदिनुहोस्। र प्रभुले मलाई चाहिँ यसरी बचाउनु भयो, अनि प्रभुले मलाई यसरी चुन्नु भयो, अनि प्रभुले यसरी मलाई बोलाउनु भयो। र अहिले दुर्बलता कमजोरताको साथमा जानी नजानी भए तापनि त्यहाँनिर मण्डलीको साथमा, प्रभुको लोगहरू दासहरूको साथमा त्यहाँनिर सेवा गरिरहेको छु। सबैले मेरो लागि प्रार्थनामा याद गरिदिनुहोस्। मेरो भाइहरूले प्रायःले प्रभुलाई पाएको छ, अनि मेरो बहिनीहरूले दिदीहरूले पनि प्रभुलाई ग्रहण गर्दैछ। साथसाथै मेरो आमाले पोहोर यहीँ नै बक्तिस्मा लिनुभयो, अनि मेरो बाबाले यहाँनिर प्रभुको वचन सुन्नुको लागि यो पालि आउनुभयो, अनि सुन्दै हुनुहुन्छ। सबैजनाले मेरो परिवारलाई प्रार्थना गरिदिनुहोस्। साथसाथै त्यहाँ मण्डली हामी छौँ, सबैले प्रार्थनामा याद गरिदिनुहोस्। हवस्, धन्यवाद। फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।